अनि उहाँ गएर गरे हुन्छ, उसकहाँ गएर बालकृष्ण गयो, बालकृष्ण गर्दैन नि अलिकति गर्नु जानु हार्मोनियम सार्मोनियम बजाएको त्यसलाई फालिदिएको तपाईँले जानु फालिदिनुहोस् अब तपाईँको म फालिदिन्छु भन्नु। हरि ओम श्रीमते रामानुजाय नमः। श्रीशैले सदयादि प्रणतोस्मृत्यम् आत्रेय वंशवर्वारिधि पूर्णचन्द्रं श्रीमच्छुकार्य पदपङ्कज भृङ्गराजम् श्री श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्य पदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणेतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय नेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। हरि ओम यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवोभिने दुष्टं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शांति शांति शांति। जय श्रीमन्नारायण। शुभ प्रभातम। श्रीमते रामानुजाय नमः। अनंत कोटि ब्रह्मांड नायक श्रीहपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त महाभागवत वृन्दहरू, भक्तिमती आमाहरू, समस्त सज्जन महानुभावहरू, आज धेरै बेरसम्म यो प्राविधिक कारणले सम्पर्क हुन सकेन, प्रयास गर्दै गर्दै नेटले काम गरिरहेको थिएन। पछि अब आजलाई स्थगित गरौँ भन्दा भन्दै ठिक्क नेट राम्रोसँग आएर नि प्रारम्भ गरिँदैछ। हामीहरू अष्टम स्कन्धमा मन्वन्तरको चर्चा सुन्दै थियौँ। अब आज गजेन्द्रको चर्चा आउँछ। सुप्रभात गर्नुभएको र सुप्रभात शुभ प्रभात भयो भयो भयो। हरि ओम। अष्टम स्कन्धको पहिलो अध्याय हिजो हामीले विश्राम गर्यौं। राजर्षि परीक्षित महाराजले अनसन व्रत गरेर गंगाका किनारमा अन्नजल परित्याग गरेर रहेर पनि आज 4 दिन भएको छ र पनि उहाँले भोक प्यासको केही उहाँलाई चिन्ता छैन। ओहो यो पावन चरित्र भगवान हरिको जो अगनाशक पावन चरित्र हो, धन्य छ, स्वस्थेन छ, यो सुन्न पाए हुन्थ्यो भनेर उहाँले अत्यन्त जिज्ञासा, आतुरता, भगवत चरित्र श्रवण गर्नको लागि पिपासा भएको कुरा उहाँलाई निवेदन गरेपछि अनि उहाँले साधुवाद दिएर सुनाइबक्सिन्छ। पंचम स्कन्ध के दशम स्कन्धको प्रारम्भमा पनि नैषाति दुस्साह क्षुण्माम त्यक्तोदमपि बाधते पिबन्तस्तन्मुखाम भोज च्युतम हरि कथामृतम भनी बक्सिन्छ। दशम स्कन्धको पहिलो अध्यायमा
नैसाति दुस्साह सुनमा अत्यन्त असह्य हुन्छ अरे भोक र प्यास। भोक साह्रै असह्य हुन्छ अरे। यो असह्य जो क्षुधा हो, क्षुधाको लक्षणले भोक प्यास दुइटै। यसले मलाई कुनै प्रकारले बाधा गरेका छैन, किनभने हजुरको मुखकमलबाट अविरल प्रवाहित भएको पावन भगवत चरित्र श्रवण गरेर म आनन्द समुद्रमा निमग्न भएको छु भनी बक्सिन्छ। त्यसले आज पनि भोक प्यासले कति प्रभाव नपरेका भगवत चरित्रमा निरन्तर डुब्न उत्सुक भइराखेका राजर्षि परीक्षितले प्रार्थना गरेपछि अनि बडा प्रसन्न भएर सुनाउनुहुन्छ। सौनकादि महर्षि हो सुखदेव स्वामीजी महाराजले भनेर सुतजीले हिजो विषय जोडी बक्स्यो। सुत उवाच परीक्षितैवं सतुबादरायणी प्रायोपविष्टेन कथा सुचोदितः उवाच विप्राः प्रतिनन्द्य पार्थिवं मुदा मुनीनां सदसे स्म शृण्वताम्। धेरै ऋषि महर्षिहरू ब्रह्मर्षिहरू ज्ञानीहरूले सबैले सुन्दै हुनुहुन्छ। उहाँले सोधिबक्स्यो र अनि उहाँको प्रश्नलाई साधुवाद दिएर अभिनन्दन गरेर धन्य हो राजन, हजुर जस्ता सत्पात्र उत्तम श्रोता कहाँ भेटिन्छ र भनेर उहाँलाई धन्यवाद दिएर उहाँलाई प्रशंसा गरेर सुखदेव स्वामी महाराजले अगाडि यो गजेन्द्र मोक्षको चरित्र गजग्राहको चरित्र सुनाइबक्सिन्छ। अथ द्वितीयोऽध्याय। श्रीशुक उवाच आसीद् गिरिवरो राजन् स्त्रीकूट इति विश्रुतः क्षीरोदेनावृतः श्रीमान् योजनायुतमुच्छ्रितः। भनी बक्सिन्छ, हे राजन, क्षीरोदेन आवृतः योजनायुतमुच्छ्रितः त्रिकूट इति विस्तृतः श्रीमान् गिरिवरः आसीत्। त्रिकूट इति विस्तृतः श्रीमान् गिरिवरः आसीत्। हे राजन, क्षीरोदेन आवृतः अर्थात दूध नै जसको पानी छ, क्षीर सागरले घेरिएको। श्रीमान अब नाना प्रकारको रत्नहरूले युक्त भएको, खानीहरूले युक्त भएको त्यस्तो जो त्रिकुटाचल पर्वत हो। योजनायुतम उच्छ्रितः भनेको 10,000 अग्लो, जसको नाम त्रिकुट भनेर भन्छन्। त्रिकुटाचल, त्रिकुट पर्वत यस नामले विस्तृत प्रख्यात भएको गिरिवरः आसीत्। बडा विचित्रको एउटा पर्वत थियो, अर्थात छ। जति अग्लो छ त्यस्तै नै माथि फराकिलो पनि छ। तावता विस्तृतः पर्यक् त्रिभिः श्रृङ्गैः पयोनिधिं दिशखं रोचयन् आस्ते रौप्याय सहिर्णमयैः। तावता त्यति नै 10,000 योजन पर्यक भनेको वरिपरि चारैतिर विस्तृतः फैलिएको जो रौप्य आयस हिरणमय चाँदी फलाम र सुवर्णमय तीनटा श्रृङ्ग, तीनटा शिखरहरू, यस्ता त्रिभि श्रृङ्ग तीनटा शिखरहरूद्वारा जसले त्रिकूट तीनटा टुप्पा तीनटा शिखर भनेर जसको नाम नै रह्यो, त्यस्तो त्यो त्रिकुटाचल पयोनिधिम दिशा खम रोचयन आस्ते। क्षीर समुद्रलाई अनि चारै दिशालाई, अन्तरिक्षलाई पनि आकाशलाई पनि रोचयन त्यसको प्रभावले प्रकाशित गर्दै
त्यस्तो दिव्य पर्वत त्रिकुटाचल छ। अन्यैश्च ककुभः सर्वा रत्नधातु विचित्रतैः नानाद्रुमलता गुल्मैर् निर्घोषैर्निर्झराम्भसाम्। अन्य अरू पनि रत्नधातु विचित्रतैः रत्नहरू नाना प्रकारका हीरा मोती जवाहिरातहरू पद्मरागहरू मुगाहरू अनेक प्रकारका सुवर्णहरू चाँदीहरू यिनी सबै प्रकारका जो पर्वतबाट निक्लिने भएका विचित्रहरू पनि ती रत्न धातुहरूद्वारा अत्यन्त सुशोभित भएको। अन्यश्च अरू पनि जो शिखरहरू हुन् तिनीहरूद्वारा नाना द्रुम लता गुल्मेर निर्घोषैर निर्झराम भसाम नाना प्रकारका लताहरू वृक्षहरू लताहरू गुल्महरू लता भनेका वृक्षका सहाराले बढ्ने गुल्म भनेका साना माने भैमै साना साना खालका जो हुन्छन् तिनलाई गुल्म भनिन्छ। जस्तै निधिवनमा गएर हामीहरूले हेर्दा अरूको सहारा नलिकन नै साना साना भएर गुटमुटिएर जो बढ्दछन् धेरै अग्ला हुँदैनन् ती गुल्महरू। अनि यिनीहरूको निर्घोषै अनि निर्जराम भसाम निर्घोषै पानीको झरना अथवा पानीको तरङ्ग द्वारा सर्वा ककुभः सबै दिशालाई ती पानीका तरङ्गहरूले पानीका झरनाहरूले जो पर्वत छ विभिन्न सबैतिर झरनाहरू झरेका छन् ती झरनाको सुन्दर नादद्वारा सर्वा ककुभः सबै दिशाहरूलाई माने सुशोभित गर्दै रोचयन सुशोभित गर्दै यस्तो एउटा पर्वत छ त्रिकुटाचल छ। त्यो त्रिकुटाचल कस्तो छ सचावनिज्यमानाङ्घ्रिः समन्तात्पय उर्मिभिः करोति श्यामलां भूमिं हरिन्मरकताश्मभिः। स भनेको त्रिकुटाचल जो हो त्यो त्रिकुट नाम गरेको पर्वत पय उर्मिभिः अर्थात दूधको समुद्रको तरङ्गद्वारा दूधको तरङ्गहरूद्वारा समन्तात सबै तर्फबाट अवनिज्यमानाङ्घ्रि मानो त्यो पर्वतको पाउलाई सबै तर्फबाट धोए झैँ गरी भनेको फेदलाई पर्वतको फेदलाई त्यो क्षीर समुद्रको जलले मानो धोए झैँ हरिण मरकतासमा भी अनि हरिया पलास जस्ता वर्ण भएका मरकत मणि मरकत जो शिला हुन्छन् प्रस्तर खण्ड हुन्छन् इन्द्रनील मणिहरूद्वारा भूमिम श्यामलाम करोति पृथ्वीलाई पनि त्यो इन्द्रनील मणिद्वारा हरियो गराउँदै त्यो पर्वत सुशोभित भएको छ। जुन पर्वतलाई क्षीरसागरको जलले वरिपरिबाट त्यस पर्वतको फेदीमा त्यो पानीले प्रक्षालन गरेको छ मानव पर्वतको चरण प्रक्षालन गरे झैँ। कस्तो छ त्यो पर्वतमा अरू के छन् त सिद्ध चारण गन्धर्वैः विद्याधर महोरगैः किन्नरै अप्सरोभिश्च क्रीडद्भिर्जुष्टकन्धरः। जहाँ सिद्धहरू चारणहरू गन्धर्वहरू विद्याधरहरू महोरग भनेको महान विशाल सर्पहरू नागहरू यिनीहरूद्वारा किन्नरहरूद्वारा अप्सरोभिश्च स्वर्गका अप्सराहरूद्वारा
क्रीडत भी खेलिराखेका यस्ता यी आफ्नो आनन्द विहार गरेका यिनी पूर्वोक्त सिद्धजन गन्धर्वहरूद्वारा जुष्ट कन्दर, जसको गुफा सेवित छ। कन्दर भनेको जुन त्रिकुटाचलको अनेक प्रकारका गुफाहरू सेवित छन्, सुसेवित छन्, जहाँ जसका गुफामा यी पूर्वोक्त सिद्धहरू, चारणहरू, गन्धर्वहरू, विद्याधरहरू, महान सर्पहरू, किन्नर अप्सराहरू यिनीहरू रहेका छन्। यिनीहरूले नाचेका छन्, आनन्द मनाएका छन्, उत्सव मनाएका छन्। यस्तो बडा सुन्दर सुशोभित त्यो त्रिकुटाचल पर्वत छ। त्रिकुटाचल छ, पर्वत भन्नु र अचल भन्नु एउटै हो। त्रिकुट नाम गरेको पर्वत छ। त्यहाँ अनेक प्रकारका वनहरू छन्, पक्षीहरू छन्, त्यो बताइ बक्सिन्छ। नानारण्य पशुव्रात संकुल द्रोणेलंकृत चित्रद्रुम सुरोद्यान कलकंठ विहंगम। छोटे एउटा यत्र संगीत सन्नादिर्नदद्गुहमर्षया अभिगर्जन्ति हरयः श्लाघिनः परशंकया। जुन पर्वतमा अनेक प्रकारका वन्य जन्तुहरू पनि छन्, यत्र जहाँ संगीत सन्नादहि ती किन्नरहरू, अप्सराहरू, उनका संगीत का सुन्दर नादहरूद्वारा युक्त भएको, नदद भनेको देदीप्यमान भएको गुहम, त्यो गुफामा, त्यो पर्वतको गुफालाई परशंकया विपक्षी कोही आयो कि, जो त्यो पर्वतमा त्यो ती बाजा बजाउने, गाउने, रमाउनेहरूको वाद्यहरूको ध्वनि प्रतिध्वनित हुँदा मानव कुनै सिंहको गर्जना हो कि प्रतियोगी प्रतिद्वन्दी कुनै सिंहको गर्जना हो कि भनेर श्लाघिन, आफ्नो वीरतालाई आफै म केही कमी छैन भन्ने त्यस्तो सोच्ने भएका हरय भनेको सिंहहरूले मेरो देशमा कुनै माने एउटा वनमा एउटै सिंह हुन्छ भनेको छ। त्यो आफ्नो क्षेत्रमा अर्को कुनै त्यहाँ प्रवेश गर्न पाउँदैन, अर्थात् प्रवेश गर्यो भने युद्ध हुन्छ। यत्र जुन त्यो त्रिकुटाचलमा संगीत सन्नादहि ती किन्नरहरू, अप्सराहरू यिनीहरूले गाएको गीतको दिव्य ध्वनिले नदद्गुहम माने त्यो सुशोभित भएको छ, गर्जना भएको छ। जुन गुफामा ध्वनिले युक्त भएको छ, त्यस गुफामा अभिगर्जन्ती हरयः माने त्यही गुफालाई उद्देश्य गरेर श्लाघिन हरयः आफ्नो वीरता पराक्रमलाई प्रकट गर्न चाहने भएका, प्रकट गर्ने भएका, म कुनै भन्दा कम छैन भन्ने त्यस्तो आत्मश्लाघी स्वभाव भएका जो हरय भनेको सिंहराजहरू, मृगेन्द्रहरू परशंकया कोही अर्को मेरो प्रतिद्वन्दी यहाँ आउँछ कि, आएको त होइन भनेर अमर्षया अरूलाई सहन नसक्ने हुनाले अर्को सिंहराजलाई, मृगेन्द्रलाई त्यहाँ सहन नसक्ने हुनाले गर्जना गर्दछन्। अभि त गर्जन्ती, अभिगर्जन्ती पनि हुन्छ। अभि भनेको तिनलाई उद्देश्य गरेर सघोष प्रदेशमा कुनै अर्को आएर गर्जना गरे त होइन भन्ने त्यो लक्ष्य गरेर म केही कमी छैन, यहाँ मेरो राज्यमा कोही आउन सक्दैन भन्ने सोचेर श्लाघिन, आफ्नो वीरता पराक्रममा पूर्ण विश्वास भएर आफ्नो पराक्रमको प्रशंसा गरे झैँ गरी, माने श्लाघिन भनेको अब उनी त बोल्ने त भएनन्, तर त्यस्तो मानव आफ्नो पराक्रमलाई प्रकट गर्दै, प्रशंसनीय रूपमा प्रकट गर्दै मानो उत्प्रेक्षा हो यो। हरयः परशंकया गर्जन्ती, अमर्षया गर्जन्ती, अर्को कुनै विपक्षी आयो कि भनेर, अनि अमर्षया भनेको सहन नसक्ने हुनाले
गर्जन्ती, त्यहाँ गर्जना गर्छन्, अर्थात् मृगेन्द्रहरूको सिंहहरूको गर्जना जहाँ हुन्छ त्यस्तो बडा सुन्दर वन्य जन्तुले सुशोभित भएको त्यो त्रिकुट पर्वत, जहाँ नानारण्य पशुव्रात संकुल द्रोणिलंकृत चित्रद्रुम सुरोद्यान कलकंठ विहंगम, जुन पर्वतमा नानारण्य पशुव्रात अनेक प्रकार का जो अरण्य भनेको वन्य जो पशुहरू वन्य जन्तुहरूको समूह ले संकुला भरिएको यस्तो जो पर्वत हो, जहाँ द्रोण अलंकृत त्यो पर्वतहरूका खण्डहरू जहाँ सुशोभित छन्, ती द्रोणीहरूद्वारा शैल माने पर्वतका प्रान्त विशेषद्वारा सुशोभित भएको त्यस त्रिकुटाचलमा चित्र द्रुम सुरोद्यान अनेक प्रकारका अद्भुत अत्यन्त रमणीय हेरिराखम जस्ता जो वृक्षहरू छन्, द्रुम अर्थात् यस्ता छन् कि आफै कटिङ गरेर राम्रो बनाए जस्ता खालका त्यस्ता प्राकृतिक स्वाभाविक बनी बनाउ राम्रा राम्रा खालका द्रुम वृक्षहरू छन्। सुरोद्यान देवताहरूका उद्यानहरू बगैँचाहरू छन्, आराम बगैँचा पार्कहरू छन् सुरोद्यान। अनि जहाँ कलकण्ठ विहंगम, जहाँ अत्यन्त मिठो स्वर भएका पक्षीहरूको कलरव छ, जहाँ मधुर स्वर भएका पक्षीहरूको जहाँ कलरव छ, त्यस्तो सुन्दर त्यो त्रिकुटाचल पर्वत छ। अर्थात् भन्न चाहेको जहाँ गजराज आनन्दसँग बस्दथे भन्ने खोज्नलाई त्यसको महत्त्व बताइबक्सिन्छ। सरित सरोभि अच्छोदहि पुलिनैर्मणिबालुकैः देवस्त्री मज्जना मोद सौरभाम्बनिलैर्युतः। अच्छोदहि राम्रो पानी, अच्छा पानी। हिन्दीमा अच्छा भनेको त्यो अच्छा शब्दलाई नै सु उपसर्ग लगाइदिएर स्वच्छ भएको, राम्रो निर्मल। अच्छा भनेको निर्मल। जहाँ अच्छोदहि सरित सरोभिः